स्काई साँचो चाहिँ यस्तो डुबन परेछ है, हेर्नुहोस् त ल, हेर्नुहोस् स्काइस डुबन पुरा पानी उता तल्लिएर वहाँ हेर्न सक्नुहुन्छ त्यो पोलको अगाडिपट्टि पुरै पानीको ताल परेछ। अब त्यो रोडमै जानै लाग्छ है पानी, रोडमा त्यही पानी सबै यता हाम्रो पछाडि घर पछाडिबाट पुरा डुबेर आउने है। हेर्नुहोस् गाई यस्तो भइसकेको छ हाम्रो, पुरा डुबिसकेको छ हाम्रो कुखुरा खोर डुबेर नि ऊ हामीले कुखुरा निकालिसक्यो है, कुखुरा निकालिसक्यो। अब यता भरेर पुरा यो बाटोमा हिँड्नै नसक्ने भइसकेछ त्यो खेत, हेर खेत पुरा डुबेर त खतम भइसक्यो। अब यता यतै यो धारासारा सबै डुबिसक्यो फेरि है। अब यत्रो भोला छ यहाँ माथि छतबाट हेर्नु सक्नुहुन्छ। अब गाई अब पुरा यो नि पानी पुरा उताबाट आउँछ क्या ऊ, हेर डुबेर पुरा सत्यनाशै। हाम्रो दुइटा भैँसी एउटा पारा एउटा भैँसी छ बिचरो ऊ, हेर पानी डुबेर पानी पसिसकेको छ क्या त्यहाँ खेत, खेतको पानी, खेतको पानी होइन यताको पानी। हाम्रो परालो यो वर्षमा सत्यनाशै भयो, खत्तम भयो। मुसा पसेर गाई मुसा पस्यो भने चाहिँ यस्तो गर्दो रहेछ ऊ, हेर मुसा पसेर त्यत्रो पराल थियो खत्तम पाऱ्यो सबै। पानी चाहिँ यताबाट आउँछ है गाई चाहिँ, यो त घर पछाडि यस्तो नाला छ ऊ, त्यो त्यही अघिको पानी आउने नाला, त्यही नाला यो नालादि सानो भएको कारणले गर्दा पुरा यताबाट बुढो गराउँछ। ल मेवाको रुख पनि पल्टियो अरे हाम्रो है, पुरा पानी यताबाट छिरेर आएको थियो यस्तो गाई खै त बगाउँछ नि बगाउनु पुरा है, पुरा उभर पुरै डुबेर खत्तम भएको भैँसी सुते छ खै, कहाँ भैँसी सुते, भैँसी त भैँसी डुबेर ऊ यस्तो हलाक भइसकेको छ हाम्रो भैँसी। अब मान्छे त डुब्ला आइसक्यो पराल, हेर परालको हलाक थियो नि। मुसा पसे भने चाहिँ यस्तो हुँदो रहेछ गाई, मुसा पसल्न नै नहुँदो रहेछ, मुसा पसेको त मुख त्यत्रो परल उहाँ टुप्पसम्म थियो त मुसा पसेर यस्तो भइसक्यो खत्तम भयो। यो वर्षको परल चाहिँ गयो वा गाई, पानी चाहिँ यताबाट आउँछ है, यता बढेको बढेको पानी ओहो उहाँ भैँसी त पर ऊ खेलेछ हौ भैँसी त यहाँ हेर, भैँसी त पुरा ऊ आलु खेल्यो नि त हट लोकाइ। अब यो त के भएछ हेर्नु पऱ्यो है, अब यो त के भएछ हेर्नु पऱ्यो। मेवाको रुख ढल्दैछ भने त मेवाको रुख पनि ढल्छ, हाम्रो पुरा चप्पल बगाउँछ भनेर पुरै चप्पल है, पानी पुरा आएको छ है, पुरा आएर यताबाट आएको उता पछाडिबाट आएको पानी उताबाट आएको पानी सजाइ खै खै परल पर ए मेवाको रुख पनि ढल्यो भा कराउँछ होला, मेवाको रुख पनि ढलेछ नि, सपोर्ट दिने केही थिएन अब हामी ढलिहाल्यो। हेर्नुहोस् यस पानी हो मान्छेहरू, हेर हौ सलकै पानीमा हिँडेछ, अब रोडमा पुग्न बाँकी छ, उताबाट रोडमा पुग्यो भने त खतम, रोडमा त सायद पुग्दैन होला त्यो पानी, अब उताबाट बढ्यो भने त नि पुगिहाल्छ, पुरै सम्मै भयो कत्रो घर चाहिँ डुब्यो हेर, घाँसको बारी त्यहाँ थियो घाँस पनि उड्यो, पारा पनि सुत्यो लौ हाम्रो पारा पारा पनि सुत्यो गाइस हेर, हाम्रो मोटर पनि डुब्यो मोटर पनि डुब्यो, मोटर काम लागेन अब धेरै आफ्नो भयो। ल पौडी खेलेछ यो पारा, यो पारा र भैँसी चाहिँ ऊ पौडी खेलेछ हँ, हेर भैँसी र पारा चाहिँ पानी देख्नै हुँदैन यो जातलाई फेरि पुरा
हड्डी हाँस पानी पसिस् नि त त्यो भित्र, त्यही भएर ऊ बस्यो कि तलका, अहिले त बसेको थिइनँ, अहिले बसियो आमा छोरा ठ्याक्कै बसियो त। परम त होला त्यस्तो भयो, पानी चाहिँ कडा पाँच सौ भाव पाँच सौ।